आज सीएनआईले 2 वर्षको आफ्नो अनौपचारिक र 18 वर्षको औपचारिक यात्रा पूरा गर्दै यो ठाउँमा उभिएको छ। यो 20 वर्षको दौरानमा एउटा प्रोफेसनली ड्रिभन स्पष्ट एजेन्डा बोकेको र रियल इन्भेस्टर, इम्प्लोयमेन्ट, जब क्रिएटरहरूको एउटा संस्था र त्यसको सञ्जाल राष्ट्रभरि बनाउने सपना बोकेको थियो र मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू त्यो ठाउँमा आज सीएनआई पुगेको छ। सीएनआई साँच्चीकै राज्यकै एउटा थिङ्क ट्याङ्कको रूपमा अवस्थित छ। यसले अङ्गालेका पोलिसिजहरू, विश्वका पोलिसिजहरूसँग, विश्वका सक्सेसफुल एक्जाम्पल्सहरूसँग दाँच्न सकिन्छ। त्यस अर्थमा यो सरकारको एउटा अत्यन्त महत्त्वपूर्ण आमको रूपमा उभिएको छ। भर्खरै नेपाली कांग्रेसको सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा फेरि उसले आफ्नो कार्यभार सम्हालेको छ। म बधाई दिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू। 2046 र 48 सालको दौरानमा नेपाली कांग्रेसका सरकारले अपनाएको उदार अर्थतन्त्रका ती नीतिहरू, अहिले अमिताभ कान्तले भारतमा 15,000 भन्दा बढी कानुनलाई चाहिँ नि स्क्रैप गरेर चाहिँ नि एउटा काम गर्ने वातावरण बनाएको चर्चा गर्नुभयो। 2046 सालमा नेपाली कांग्रेसको सरकारले त्यो बेलामा लिएका ती कदमहरू, ती स्विपिङ रिफर्म्सहरू, लाइसेन्स र टिप्पणी तन्त्रको अन्तको पृष्ठभूमिमा नेपालको अर्थतन्त्र अहिले पनि गतिशील छ। अदरवाइज 25 वर्षमा त्यसपछि देखिएको एक किसिमको राजनीतिक अस्थिरता, लगभग हरेक वर्ष जस्तो बदलिने सरकारका बावजुद पनि नेपालको अर्थतन्त्र अगाडि बढ्दै गयो। त त्यस अर्थमा अघि यहाँ प्रक्षेपित गरिएका केही तथ्याङ्कहरू चाहिँ नि निराशाजनक देखिए तापनि आश्चर्यजनक छैन। यसै दौरानमा राज्यले 12 वर्षको चाहिँ एउटा सशस्त्र क्रान्ति सामना गर्नु पर्यो। यसै दौरानमा राज्यले 2 चोटि कोभिडको प्रकोप सहनु पर्यो, जुन अहिले पनि विद्यमान छ। मलाई विश्वास छ कि अहिले भर्खरै प्राप्त भएको एउटा स्पष्ट मतका आधारमा सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा नेपाली कांग्रेसको नेतृत्वमा रहेको यो लगभग सबै प्रमुख दलहरू उपस्थित रहेको सरकारले अब सेकेन्ड जेनेरेसनको रिफर्मलाई अगाडि बढाउनेछ र यो सेकेन्ड जेनेरेसनको रिफर्मले धेरै वर्षदेखि थाँतिरहेका हाम्रा आर्थिक चाहिँ नि मुद्दाहरूलाई सल्टाउनेछ। चाहे ती कूटनीतिक मुद्दाहरू हुन्, चाहे ती आर्थिक मुद्दाहरू हुन्, चाहे ती विकासका मुद्दाहरू हुन्। प्रधानमन्त्रीज्यूले आफ्नो पहिलो पार्लियामेन्टमा यो जिम्मेवारी स्वीकार्ने बित्तिकै बोल्नुभएको प्राथमिकता भनेको भ्याक्सिन बारेमाथि हो। उहाँले भन्नुभयो हाम्रो पहिलो, दोस्रो र तेस्रो तीनै प्राथमिकता प्रत्येक नेपालीलाई खोप उपलब्ध गराउने हो। सरसर्ती हेर्दाखेरि अहिलेसम्मको स्थिति हेर्ने हो भने हामीलाई चाहिन्छ 5.5 करोड खोप, जसमध्ये केवल 1.5 करोड खोपको आयात गर्न सकिने सम्मको एउटा बन्दोबस्त भएको कुरा तत्कालीन सरकारका प्रवक्ताले पार्लियामेन्टमै बोल्नुभयो। त्यसमध्ये अहिलेसम्म जम्मा 68 लाख आएको छ। खोपको लागि नेपाल, इन्डिया, चाइना र अमेरिका जस्ता मुलुकहरूको बिचमा ठुलो र एउटा जटिल प्रतिस्पर्धाको वातावरण छ। त्यसलाई चिर्दै सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा नेपालले प्रत्येक नेपालीलाई यही वर्षको अन्तसम्ममा चाहिँ नि खोप उपलब्ध गराउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ, आशातीत छौँ र त्यो काममा सधैँ नै तल्लीनताका साथ लागि नै रहनेछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, 2048 सालको त्यो मैले अघि चर्चा गरेँ, त्यो बेलामा 6 वटा यस्ता किसिमका नयाँ क्षेत्रहरूको सुरुवात गर्यो जसको अंश अहिले जीडीपीको 35% हुन आउँछ। सर्भिसेस सेक्टर त्यसमा सबभन्दा बढ्ता पर्दछन्। त्यो प्रोसेसलाई यदि निरन्तरता दिन सकेको भए आज राज्यको अर्थतन्त्रको तस्बिर फरक हुन्थ्यो। अहिले अब फेरि एकचोटि राज्यको प्राथमिकतामा नेपाललाई फेरि एकचोटि साउथ एसियाको मोस्ट अट्र्याक्टिभ इन्भेस्टमेन्ट जोन, किनकि एउटा डेमोक्रेटिक सरकारको उपस्थिति स्वयंले नै एउटा चाहिँ नि फिल गुड फ्याक्टरलाई चाहिँ अगाडि प्रोत्साहित गर्दछ। सम्माननीय प्रधानमन्त्रीज्यूका साथमा माननीय अर्थमन्त्रीज्यू प्रभाकरज्यू, जसले कि यो देशको चाहिँ लाई अँध्यारो
त्यो बेलाको 16 घण्टाको लोड सेडिङको एउटा विकराल स्थितिबाट बाहिर निकाल्ने चाहिँ जुन किसिमको क्रान्तिकारी एउटा वातावरण बनाउनु, त्यस्तो योद्धा साथमा हुनुहुन्छ। यस्तो प्रकारको योद्धाको साथले नेपालको अर्थतन्त्रलाई अर्को लेभलमा पुर्याउन सकिन्छ भन्ने कुरामा मेरो मनमा कुनै दुविधा छैन। म बुझाइदिन चाहन्छु माननीय अर्थमन्त्रीज्यूलाई, यो सेकेन्ड चरणको रिफर्मको लिड गर्नुहोस्। यो सेकेन्ड चरणको चाहिँ यो टोटल स्विपिङ रिफर्म्सलाई लिड गरिकन नेपाललाई एउटा यस्तो हब बनाउनुहोस् कि यहाँनिर विश्वका, साउथ एसियाका मात्र होइन, विश्वका बेस्ट एजुकेसन इन्स्टिट्युसन्सहरू, बेस्ट हेल्थ इन्स्टिट्युसन्सहरू, बेस्ट चाहिँ यो चाहिँ बिपिओ र चाहिँ आइटीका क्षेत्रका चाहिँ इन्स्टिट्युसन्सहरूले नेपाललाई गन्तव्यको रूपमा रोजोस्। 50 लाख नेपाली, म दुबईको उदाहरण दिन चाहन्छु। मरुभूमिको बिचमा घेरिएको त्यो दुबईले पहिला आफ्नो टार्गेट सेट गर्दछ, त्यसपछि इन्फ्रास्ट्रक्चर निर्माण गर्दछ। नेपालले यदि चाह्यो भने 50 लाखको यदि टुरिस्टमा नेपाल, चाइना र भारतबाट मात्र भित्र्याउँछौँ, प्रकृतिले सबै कुरा दिएकी छिन् हामीलाई। यदि त्यो 50 लाख चाहिँ टुरिस्ट हामी यी दुईटा मुलुकबाट मात्रै भित्राउँछौँ भन्ने हामीले एउटा प्रण गरेर आफ्नो इन्फ्रास्ट्रक्चर बनाउन थाल्यौँ भने होल नेपालको त्यो युवा 4 लाखभन्दा बढ्ता त्यस्ता युवा जो कि हरेक वर्ष नेपालको जब मार्केटमा आउँदछन् र अहिलेको वर्तमान स्थितिमा कि त खाडीतिर कि चाहिँ नि सुदूरको बाटो भइकन भारततिर जाने बाहेक अरू कुनै पनि चाहिँ एउटा चाहिँ भनौँ एउटा एस्पायर गर्न सकिने एउटा चाहिँ नि अप्टिमिजम हुन सकिने वातावरण नभएको स्थितिलाई फेस गर्दछन्। त उनीहरूलाई, प्रत्येक त्यस्ता युवालाई गरी खाने युवाका रूपमा स्थापित गर्नका लागि सामान्य प्रधानमन्त्रीज्यूले एउटा चाहिँ नि गरी खाने अभियानको जिम्मा म र म जस्तै चाहिँ नि पृथक क्षेत्रबाट आएका चाहिँ नि पोलिटिकल वर्करहरूलाई, हामी उद्यम र व्यापारका क्षेत्रबाट आएका, गरी खाने क्षेत्रबाट आएकालाई जिम्मा दिनुभयो। 800 भन्दा बढी ती योजनाहरूलाई हामीले अगाडि बढाइसकेका छौँ कोभिडका बावजुद। मेरो आग्रह छ सम्मान्यज्यू कि यो गरी खाने अभियान भनेको घर घरको अभियान बन्न सकोस्, यसलाई सरकारको अभियान बन्न सकोस्। प्रत्येक 6000 यस्ता ब्याङ्कका शाखाहरू जसलाई राष्ट्र ब्याङ्कको निर्देशन अनुसार 10वटा ती शाखाले हरेक वर्ष चाहिँ नि 10वटा यस्ता परियोजनालाई फाइनेन्सिङ गर्नुपर्छ भन्ने जुन पोलिसी, त्यसलाई इनेबलिङ इन्भाइरोमेन्ट गरी खानेको माध्यमबाट दिएर वर्षको 60वटा चाहिँ नि परियोजनाहरू, 6000ले 10 गर्दाखेरि 60,000 यस्ता योजनाहरूलाई मूर्त रूप दिन सकियो। त्यो गर्न सकिन्छ सम्मानित छु। त म धेरै अरू कुरा नभनिकन म आफ्ना चाहिँ नि यी कुराहरूलाई यहीँ टुङ्गाउन चाहन्छु। म जानुभन्दा अगाडि फेरि एकचोटि चाहिँ अहिलेको यो नयाँ यो जिम्मेवारीका साथ आउनुभएका सामान्य प्रधानमन्त्रीज्यूलाई, माननीय अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि एकचोटि अब फेरि नेपाल एउटा खुला, एउटा उदार र एउटा चाहिँ ट्रान्सपरेन्ट युगमा प्रवेश गर्दैछ। यहाँ उद्योग र धन्दा गर्नका लागि बिचौलियाको आवश्यकता छैन भन्ने सन्देश विदेशका लगानीकर्ताहरूले खोजेर बसिरहेका छन् र त्यसको सुरुवात अब छिटै हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो कार्यकालको अत्यन्त सफलताका लागि कामना गर्न चाहन्छु। सतीश मोरजीलाई बधाई दिन चाहन्छु। तपाईँले सिएनआईलाई एउटा नयाँ उचाइमा पुर्याउनु भयो। अब आउने नेतृत्वको अगाडि झन् ठुलो चुनौती छ कि अब यो नेपालको चाहिँ अड्केर बसेको त्यो विकासको त्यो यात्रालाई नयाँ तहमा पुर्याउने र त्यसमा तपाईँ एउटा सशक्त साझेदारको भूमिका खेल्न सकुन्। मेरो तपाईँलाई र तपाईँको टिमलाई यही नै शुभकामना छ। धन्यवाद।